students. So this is my last video for this chapter, as we have already finished or completed the topic, that is acid and base of this chapter. So today I'm going to tell you all about the salt only. So here we go. Salt is an ionic compound formed by neutralization reaction. यहाँ formed को spelling mistake भएको थियो अन्त मैले माथि लेखेछु FORMED formed. Salt चाहिँ के हो, एउटा ionic compound. जब चाहिँ neutralization reaction हुन्छ त्यतिखेर ionic compound form हुनेलाई चाहिँ हामी के भन्छ, salt. Compound मतलब two or more than two elementहरू react भएर एउटै form हुन्छ, त्यसलाई चाहिँ हामी एउटा compound भन्छ. Neutralization reaction अस्ति नै हामीले पढिसकेको छ है. एसिड चाहिँ जब बेससँग रियाक्ट हुन्छ त्यतिखेर सल्ट र वाटर फर्म हुन्छ, त्यसलाई हामी न्युट्रलाइजेसन रियाक्सन भन्छ. यहाँनिर सल्ट फर्म हुँदैछ नि होइन. र यो सल्टको इक्जाम्पल चाहिँ छ NaCl, CaCl है, सोडियम क्लोराइड, क्याल्सियम क्लोराइड. र यो सोडियम क्लोराइड चाहिँ हामीले कहाँ युज गर्छ, ज्यादातर किचनमा हामीले कमन सल्ट जुन जहिले चाहिँ हामीले सब्जीतिर लगाएर खाने चाहिँ के हो, एउटा NaCl, सोडियम क्लोराइड. र यहाँनिर नेक्स्ट टपिक छ हाम्रो केमिकल्स फ्रम सल्ट. अब सल्टबाट चाहिँ कुन कुन केमिकलहरू निस्किन्छ, यहाँनिर 5वटा केमिकल्सहरूको नाम छ. यो 5वटा केमिकल्सको बारेमा हामी अब हेर्छौँ. केमिकल्स फ्रम कमन सल्ट. अब फर्स्ट वान इज सोडियम हाइड्रोक्साइड, NaOH, जसलाई चाहिँ हामी के पनि भन्नु सक्छ, कस्टिक सोडा पनि भन्नु सक्छ. यसको डेफिनेसन चाहिँ छ, when electricity pass through an aqueous solution of NaCl it decompose to form NaOH. जब चाहिँ सोडियम क्लोराइडको एक्वस सोल्युसनमा चाहिँ हामीले इलेक्ट्रिसिटी पास गर्छ त्यतिखेर चाहिँ त्यो डिकम्पोज भएर के फर्म गर्छ अरे, सोडियम हाइड्रोक्साइड. यहाँनिर त्यसको केमिकल रियाक्सनको इक्वेसन पनि मैले दिएको छु. सोडियम क्लोराइडमा चाहिँ जब वाटर मिक्स हुन्छ त्यो के भयो, एक्वस सोल्युसन. वाटर मिक्स भएपछि एक्वस सोल्युसन भयो. त्यसमा चाहिँ हामीले इलेक्ट्रिसिटी पास गर्यो भने चाहिँ त्यो केमा फर्म हुँदैछ, NaOH, सोडियम हाइड्रोक्साइड प्लस क्लोरिन प्लस हाइड्रोजन ग्यास. अब यहाँनिर हामीले यो रियाक्सनमा के गर्दै, इलेक्ट्रिसिटी पास गर्दै थियो नि होइन. यो चाहिँ र कुन चाहिँ टाइप भयो, कुन चाहिँ टाइप अफ केमिकल रियाक्सन भयो, यो चाहिँ के भयो, इलेक्ट्रोलाइटिक डिकम्पोजिसन रियाक्सन, जुन चाहिँ हामीले फर्स्ट च्याप्टरमा पढेको थियो, केमिकल रियाक्सन एन्ड इक्वेसनमा. र यसको हामीले अब आयन्सहरू हेरौँ. क्लोरिनको आयन के छ, ए मतलब एनोड, एनोड मतलब नेगेटिभ आयन्स. हाइड्रोजनको C, NaOH को पनि C. यिनीहरूको मतलब C को मतलब के हो, क्याथोड. यो दुईटामा चाहिँ के हुन्छ, पोजिटिभ आयन्स. अब NaOH यो केमिकलको के हेरौँ हामी, युजेस. इट युज टु मेक सोप्स एन्ड डिटर्जेन्ट. यो चाहिँ केमा युज गर्दो रहेछ, सोप र डिटर्जेन्ट बनाउँदाखेरि युज गर्दो रहेछ. इट युज इन पेपर म्यानुफ्याक्चर. जब हामी पेपरहरू बनिन्छ, यो पेपर बनिँदाखेरि पनि के गर्छ, यो केमिकल युज गर्छ. इट इज युज इन ओइल रिफाइनिङ. ओइल रिफाइनिङ मतलब जब पेट्रोलियम चाहिँ रिफाइन भएर निस्किन्छ, पेट्रोल, डिजल, डिफ्रेन्ट फर्ममा निस्किन्छ, त्यसलाई हामी ओइल रिफाइनिङ भन्छ. त्यसमा पनि यो केमिकल युज हुन्छ. र फोर्थ वान इज इट इज युज इन PVC म्यानुफ्याक्चर. PVC भनेको चाहिँ के हो, पोलिभिनाइल क्लोराइड. यो चाहिँ एउटा के हो, सिन्थेटिक प्लास्टिक हो. यो यसमा पनि यो युज हुन्छ. र लास्ट वान इज युज एज पेस्टिसाइड. पेस्टिसाइड भनेको चाहिँ एउटा केमिकल हो विच कन्ट्रोल्स पेस्ट इन्क्लुडिङ विड्स. नेक्स्ट वान इज ब्लिचिङ पाउडर. अब सल्टबाट अर्को केमिकल कुन चाहिँ फर्म हुँदो रहेछ, ब्लिचिङ पाउडर, CaOCl2, क्याल्सियम हाइपोक्लोराइड. इट इज प्रड्युस बाई द एक्सन अफ क्लोरिन अन ड्राई स्लेक्ट लाइम. स्लेक्ट लाइमको केमिकल फर्मुला हो CaOH2. क्याल्सियम हाइड्रोक्साइडमा चाहिँ जब क्लोरिन चाहिँ मिक्स गर्छ, हामीले रियाक्ट गर्छ, त्यसमा चाहिँ के फर्म गर्छ, त्यो दुईवटा रियाक्ट भएर चाहिँ CaOCl2 ब्लिचिङ पाउडर फर्म हुन्छ, प्लस H2O वाटर पनि फर्म हुन्छ. अब यो CaOCl2 ब्लिचिङ पाउडरको युजेस हेरौँ ल हामी. ब्लिचिङ कटन एन्ड लाइनन इन इन्डस्ट्रिज.
क्लोथ्सहरुको लुगाको इन्डस्ट्रिजमा के गर्छ कटन र लाइननलाई ब्लिचिङ गर्नु सफा गर्दा चाहिँ यो ब्लिचिङ पाउडर युज गर्छ नेक्स्ट वान इज ब्लिचिङ हुड पल्प इन पेपर फ्याक्ट्रिजमा जब हुड पल्पबाट पेपर बनिन्छ नि हैन त्यो हुड पल्पलाई ब्लिचिङ मतलब सफा गर्नुमा चाहिँ ब्लिचिङ पाउडरले हेल्प गर्छ अक्सिडाइजिङ एजेन्ट इन केमिकल इन्डस्ट्रिजमा एज अक्सिडाइजिङ एजेन्ट युज गर्छ यो अक्सिडाइजिङ भनेको के हो हामीले फर्स्ट च्याप्टरमा पढेको छ रिडक्स रियाक्सनमा है And the last one is disinfecting drinking water हामीले जुन चाहिँ पिउने पानी छ त्यसलाई डिसइन्फेक्ट गर्नुमा पनि यो ब्लिचिङ पाउडर युज गर्छ अब नेक्स्ट चाहिँ हाम्रो सल्टबाट कुन चाहिँ केमिकल फर्म हुँदो रहेछ बेकिङ सोडा NaHCO3 सोडियम हाइड्रोजन कार्बोनेट अब यसको केमिकल रियाक्सन हेरौँ ल जहाँनिर चाहिँ के हुन्छ बेकिङ सोडा फर्म हुन्छ जब NaCl plus H2O plus CO2 plus NH4 sodium chloride plus water plus कार्बन डाइअक्साइड प्लस अमोनिया चाहिँ के हुन्छ रियाक्ट हुन्छ त्यतिखेर के फर्म गर्छ NH4Cl plus NaHCO3 NH4Cl भनेको के हो अमोनियम क्लोराइड र अर्को चाहिँ के फर्म हुँदो रहेछ बेकिङ सोडा यसको प्रोपर्टिज हेरौँ इट इज माइल्ड नन करोसिभ बेस यो चाहिँ के हो एउटा सफ्ट हुन्छ र नन करोसिभ यो चाहिँ हतपत कोरोड नहुने एउटा बेस हो यो चाहिँ द वेन इट इज हिटेड ड्युरिङ कुकिङ मतलब यो चाहिँ बेकिङ सोडा चाहिँ केमा युज गर्दछ हामीले कुकिङमा अब खानाहरू पकाउँदाखेरि र जब हिट गर्छ नि बेकिङ सोडालाई त्यतिखेर के फर्म गर्दछ Na2CO3 प्लस H2O प्लस CO2 सोडियम कार्बोनेट प्लस वाटर प्लस कार्बन डाइअक्साइड फर्म गर्दछ यो CO2 चाहिँ को कामहरू के छ यो अहिले एकछिनमा हामीले देख्छौँ र यसको युजेस चाहिँ बेकिङ सोडाको युजेस चाहिँ फर्स्ट वान इज एन इन्ग्रिडियन्ट एन्ड एसिड जब एसिडिटी हुन्छ हामीलाई हाम्रो बडीमा एसिड ज्यादा हुन्छ त्यतिखेर हामीले के गर्छ एन्ड एसिडहरू दबाईहरू खान्छ कसैले इनोहरू खान्छ नि हैन त्यो इनोमा चाहिँ मतलब के लाउँदो रहेछ बेकिङ सोडा लगाएको हुँदो रहेछ एसिडिटी कम्ती गर्नुको लागि इन्ग्रिडियन्ट चाहिँ अर्को एउटा के रहेछ बेकिङ सोडा नेक्स्ट वान इज युज्ड इन फायर एक्सटिङ्ग्युसर भनेको त के हो हामीले सबैलाई यादै छ देखेको पनि हो फायर एक्सटिङ्ग्युसरमा यो बेकिङ सोडा युज हुँदो रहेछ मतलब यो फायर एक्सटिङ्ग्युसरमा चाहिँ कसरी युज हुन्छ किनकि यहाँनिर CO2 फर्म गर्दैछ नि हैन यो CO2 ले गर्दाखेरि चाहिँ के हुन्छ फायर एक्सटिङ्ग्युसरमा युज भएको फायरमा के हुन्छ O2 हुन्छ नि त अक्सिजन त्यसलाई हटाउन लागि चाहिँ हामीले CO2 युज गर्छ लास्ट वान इज फर मेकिङ बेकिङ पाउडर बेकिङ सोडाबाट के पनि बनिन्छ बेकिङ पाउडर पनि बनिन्छ बेकिङ पाउडर कसरी बनिँदो रहेछ बेकिङ सोडा प्लस टार्टारिक एसिड जब बेकिङ सोडामा टार्टारिक एसिड चाहिँ हामीले मिक्स गर्छ त्यहाँदेखि के बनिँदो रहेछ बेकिङ पाउडर अब युजेस अफ बेकिङ पाउडर युज इन ब्रेड्स एन्ड केक्स टु मेक्स इट जब हामीले ब्रेड्सहरू बनाउँछ केक्सहरू बनाउँछ खाएको नि हैन सबैजनाले त्यो ब्रेड्स र केक्स फुल्लेको चाहिँ केले गर्दाखेरि हो बेकिङ पाउडरले गर्दा एन्ड इट इज सफ्ट एन्ड स्पोन्जी यो चाहिँ कस्तो हुन्छ एकदमै सफ्ट हुन्छ ब्रेड केक सबैले खाएको यो कस्तो हुन्छ त्यो सफ्ट र स्पोन्जी हुन्छ कि हुँदैन त्यो स्पोन्जीले पनि केले गर्दा भएको रहेछ CO2 ले गर्दा नेक्स्ट वान इज वासिङ सोडाको केमिकल फर्मुला छ Na2CO3.10H2O सोडियम कार्बोनेट डेकाहाइड्रेट यसलाई चाहिँ हामी कसरी यसको केमिकल नेम चाहिँ के हो Na2CO3.10H2O केमिकल नेम चाहिँ हो सोडियम कार्बोनेट डेकाहाइड्रेट भन्छ हामीले डेका चाहिँ किन यहाँ किनकि 10 छ र H2O चाहिँ के हो वाटरलाई चाहिँ हामी के भन्छ हाइड्रेट अब यो चाहिँ कसरी प्रिपेयर गर्दा वासिङ सोडा चाहिँ कसरी बनिँदो रहेछ हामी हेरौँ ल रिक्रिस्टलाइजेसन अफ सोडियम कार्बोनेट गिव्स वासिङ सोडा कहिले बनिँदैछ जब चाहिँ सोडियम कार्बोनेटको रिक्रिस्टलाइजेसन गरिबस्छ मतलब त्यसमा चाहिँ वाटर थपेको गर्छ जब चाहिँ सोडियम कार्बोनेटमा वाटर थपेक गर्दाखेरि चाहिँ के बनिँदो रहेछ वासिङ सोडा त्यही कारण त यहाँनिर 10 हाइड्रेट भएको 10H2O मतलब 10 मोलिक्युल्स अफ वाटर भएको र यो चाहिँ के हो एउटा बेसिक सल्ट हो र यसको यहाँनिर मैले केमिकल रियाक्सन पनि दिएको छु Na2CO3 सोडियम कार्बोनेटमा जब
10 molecules of water लगाउँदैछ त्यतिखेर चाहिँ के फर्म गर्दैछ सोडियम कार्बोनेट डेका हाइड्रेट मतलब वासिङ सोडा फर्म हुँदैछ र यो वासिङ सोडा चाहिँ केमा चलाउँछ हामीलाई यादै छ हैन र पनि यसको युजेसहरुमा हामीले वासिङ मतलबै धुनुमा मतलब चलाउँछ हामीले युजेसहरु इन ग्लास सोप एन्ड पेपर इन्डस्ट्रीज यो चाहिँ कहाँनिर युज हुँदैछ ग्लास सफा गर्नुमा पेपर सफा गर्नुमा इन्डस्ट्रीजतिर युज हुन्छ र सोप साबुन बनाउँदाखेरि पनि यो युज हुन्छ र म्यानुफ्याक्चर अफ बोरेक्स भनेको चाहिँ के हो अब यो चाहिँ एउटा के हो व्हाइट कलरको पाउडर हुन्छ जसले चाहिँ यसले के हो खिया परेको एकदमै मैला पुरा कडा मैला लागेको घरतिर त्यो भुइँहरू सफा गर्दाखेरि यो चाहिँ युज हुन्छ यो बोरेक्स बनाउँदाखेरि पनि यो वाशिङ सोडा युज हुँदो रहेछ द थर्ड वान इज क्लिनिङ एजेन्ट इन हाउस घरहरू सफा गर्ने जति पनि एजेन्टहरू छ त्यसमा पनि यो क्लिनिङ एजेन्टहरू छ त्यसमा पनि यो वाशिङ सोडा युज हुन्छ र लास्ट वान इज रिमुभिङ हार्डनेस अफ वाटरको हार्डनेस रिमुभ गर्नुमा पनि यो युज हुन्छ फिफ्थ वान इज प्लास्टर अफ प्यारिस CaSO4 डट 1/2 H2O यसलाई चाहिँ यसको केमिकल नेम चाहिँ के हो क्याल्सियम सल्फेट हेमी हाइड्रेट भन्छ यसलाई चाहिँ के भन्छ अरे क्याल्सियम सल्फेट हेमी हाइड्रेट हेमी किनकि हाफ छ नि यहाँनिर 1/2 यसलाई चाहिँ हामी के भन्छ हेमी हाइड्रेट क्याल्सियम सल्फेट हेमी हाइड्रेट र यो कसरी बनिँदो रहेछ व्हेन हिटिङ जिप्समको यहाँनिर केमिकल फर्मुला छ CaSO4.2 H2O क्याल्सियम सल्फेट र यहाँनिर चाहिँ 2 मोलिक्युल्स अफ वाटर छ यसलाई चाहिँ जब हामीले हिट गर्छ एट 100 डिग्री सेल्सियस और 373 केल्भिन यो 100 डिग्री सेल्सियस र 373 केल्भिन भनेको एउटै हो यो क्लास 9 मै पढेको हामीले र जब त्यो डिग्री सेल्सियसमा चाहिँ हामीले के गर्छ हिट गर्छ जिप्समलाई त्यसले चाहिँ के गर्छ इट लुजेस वाटर मलिक्युल्स लुज गर्छ र बिकम्स के बनिन्छ POP प्लास्टर अफ प्यारिस वाटर मलिक्युल्स लुज गरेर त यहाँनिर 2 थियो अगाडि जिप्सममा हैन 2 मोलिक्युल्स अफ वाटर थियो त्यो चाहिँ लुज गरेपछि अब निकालेपछि चाहिँ के हुन्छ त्यो खाली हाफ मात्रै रहन्छ त्यसलाई त्यसरी प्लास्टर अफ प्यारिस बनिन्छ र यो जिप्सम चाहिँ केमा युज जिप्सम चाहिँ के हो त्यो याद छ जिप्सम चाहिँ एउटा के हो व्हाइट कलरको एउटा हार्ड सब्स्टान्स हुन्छ जुन चाहिँ हामीले प्राय जर सिमेन्टतिर युज गरेको देखिन्छ त्यसलाई चाहिँ हामी जिप्सम भन्छ इट इज अ व्हाइट पाउडर अन मिक्सिङ विथ वाटर इट चेन्जेस इन जिप्सम जब चाहिँ फेरि हामीले प्लास्टर अफ प्यारिसलाई चाहिँ प्लास्टर अफ प्यारिस पनि एउटा व्हाइट पाउडर हो त्यसमा फेरि हामीले वाटर एड गर्यो अरे फेरि वाटर मिक्स गर्यो भने चाहिँ त्यो चाहिँ फेरि के हुन्छ वाटर मोलिक्युल्स एड भएपछि फेरि त्यो केमा टर्न हुन्छ जिप्सममै टर्न हुन्छ यहाँनिर त्यसको केमिकल रिएक्सन हेरौँ CaSO4.2 H2O क्याल्सियम सल्फेट हेमी हाइड्रेटमा चाहिँ जब हामीले के गर्छ 1/2 H2O हामीले के गर्छ वाटर मोलिक्युल्स एड गर्दैछ नि हैन त्यो एड गर्दाखेरि फेरि के बनिन्छ जिप्समै बनिन्छ अब यसको युजेस प्लास्टर अफ प्यारिसको युजेस हेरौँ डक्टर्स युजिङ टु सपोर्ट फ्र्याक्चर्ड बोन जब हाम्रो हात खुट्टा भाँचिन्छ नि त्यतिखेर बाहिरबाट व्हाइट कलरको पाउडरबाटले ब्यान गरिदिन्छ मतलब बन्द गरिदिन्छ नि हैन हाततिर लगाइदिन्छ सिमेन्ट जस्तो त्यसमा चाहिँ के त्यो चाहिँ खास के हो प्लास्टर अफ प्यारिस त्यो सेकेन्ड वान इज फर मेकिङ टोइज डेकोरेसन मटेरियल्स टोइजहरू व्हाइट कलरको कसै पाउडरले बनाएको हुन्छ सिमेन्टले बनाएको जस्तो टोइजहरू त्यसमा पनि प्लास्टर अफ प्यारिस लगाएको हुन्छ लास्ट वान इज फर मेकिङ सर्फेस स्मुथ कसैको घरको भित्ताहरू एकदमै स्मुथ हुन्छ नि हैन त्यो स्मुथ चाहिँ अब त्यो चिल्लो चाहिँ केले गर्दा भएको प्लास्टर अफ प्यारिसले गर्दा Okay, this chapter is completed. So I want you all to watch my videos and go through the book also and make notes of this chapter by yourself. Thank you.